नमस्कार सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। सिक्किम क्रोनिकलले तपाईँलाई लगातार कोभिड 19 रिलेटेड जति पनि न्युज रिपोर्ट्स अपडेट्सहरू हामी दिइरहेका छौँ र साथैसाथ हाम्रो पेट्रन्स फलोवर्स र भ्युवर्सहरूले हामीलाई जति पनि आफ्नो समस्याहरू लिएर हामीलाई मेसेज गरिरहनु भएको छ त्यो मेसेजहरू पनि हामीले प्राप्त गरिरहेको छौँ र साथैसाथ यदि कुनै पनि ठुलो समस्या छ भने हामी अथोरिटिजमा त्यो रिच आउट गरेर त्यसको तपाईँहरूको समक्ष समाधान ल्याउने काम पनि हामी सिक्किम क्रोनिकल टिमले गरिरहेका छौँ। त्यसै क्रममा हिजोदेखि भन्नुपर्दाखेरि लगातार रूपमा हामीले मेडिसिन्स लिएर हामीले मेसेजहरू रिसिभ गरिरहेका छौँ र स्पेसली मेडिसिन भन्ने बित्तिकै एउटा क्याटेगोरी हुन्छ जुन चाहिँ चाहिँ लाइफ सेभिङ मेडिसिन्स भनिन्छ। लाइफ सेभिङ मेडिसिन भन्नाले यदि त्यो दबाई नपाएको खण्डमा सिचुएसन एकदमै क्रिटिकल भएर जान्छ भन्ने जुन चाहिँ मेडिसिन्स हुनुपर्छ त्यो बिरामीको लागि त्यसलाई लाइफ सेभिङ मेडिसिन्स भन्न हामी सक्छौँ साधारण रूपमा। त्यसै क्रममा हिजो हामीलाई बिहान एकजना नरेन राई भन्ने एउटा जोरथाङ निवासी हुनुहुन्छ र उहाँले हामीलाई कल गर्नुभएको थियो र उहाँले हामीलाई जानकारी दिनुभयो कि सिक्किममा ज्यादातर मात्रामा किडनी पेसेन्ट्सहरू अथवा रिनल प्रब्लम भएका पेसेन्ट्सहरू हुनुहुन्छ। कतिजना सिक्किमका सिटिजन्सहरू किडनी ट्रान्सप्लान्ट दिल्ली मुम्बई अथवा जुनै पनि यो मेडिकल हब्सहरू हुन्छ र ती मेडिकल हब्सहरूमा उहाँले चाहिँ ट्रान्सप्लान्ट अथवा किडनी ट्रान्सप्लान्ट गरेर सिक्किममा आउनुभएको छ भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै क्रममा ती किडनी पेसेन्टहरूले लगातार रूपमा मेडिसिन्सहरू लिनुपर्ने हुन्छ र यदि उहाँले मेडिसिन्स कहीँ न कहीँ बिचमा गएर डिस्कन्टिन्यू भएको खण्डमा उहाँहरूको लाइफ थ्रेट पनि हुनसक्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यही रिपोर्टलाई लिएर हामीले एउटा वेबसाइट आर्टिकल्स अलरेडी प्रिपेयर गरेको छौँ तर पनि यो लार्ज पब्लिक इन्ट्रेस्टमा भएको कारणले गर्दा र लार्ज सर्कुलेट होस् भन्ने कारणले गर्दाखेरि आज हामीले यो भिडियो बनाएका हो। तपाईँलाई भनिदिन चाहन्छु कि जुन चाहिँ यो किडनी ट्रान्सप्लान्ट गर्ने जति पनि पेसेन्टहरू हुनुहुन्छ उहाँले लाइफ सेभिङ ड्रग्स कन्टिन्युसली लिनुपर्ने हुन्छ। त्यसै कारण यो रिपोर्ट म पढिरहेको छु कि यो जुन चाहिँ यो लकडाउन भइरहेको छ यो लकडाउनमा एसेन्सियल कमोडिटिजभित्र दबाईहरू पनि पर्ने गर्दछ त्यसै कारणले गर्दाखेरि दबाई पानी ल्याउने काम त जारी नै छ र जति पनि अथोरिटिजहरूले दबाई पानीको कमी नहोस् भनेर चाहिँ सम्पूर्ण एजेन्सिजहरूलाई पनि अगाडि नै भनिदिइसक्नु भएको छ सो द्याट चाहिँ दबाई पानीको कुनै पनि कमी नहोस् भनेर हामीले विभिन्न रिपोर्टहरू तपाईँहरूको अगाडि र पनि त्यो दबाई पानी रिलेटेड हामीले रिपोर्ट्सहरू पनि अगाडि पब्लिस गरिरहेका छौँ। तर फेरि यदि किडनी ट्रान्सप्लान्ट अथवा किडनी पेसेन्ट अथवा रिनल प्रब्लम्स भएका पेसेन्टहरूसँग पनि हामीले बात माऱ्यौँ त्यहाँबाट हामीले चाल पायो कि उहाँले म्याक्सिमम् पनि दिनमा 5-15 मेडिकेसन डेली लिनुपर्ने हुन्छ र 1-4 times daily त्यो दबाई पनि 1-4 times daily लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ लाइफ सेभिङ ड्रग्स छ अथवा जुन चाहिँलाई इम्युनोसप्रेसिभ मेडिकेसन भन्छ जसद्वारा चाहिँ किडनी ट्रान्सप्लान्ट पेसेन्टलाई एकदमै आफ्नो हेल्थलाई मेन्टेन गर्न काम गर्छ यदि त्यो दबाई समयमा नपाएको खण्डमा लाइफ थ्रेट हुनसक्छ। त्यसै कारणले गर्दा एज वी अल नो कि गभर्मेन्ट अफ इन्डिया अथवा मिनिस्ट्री अफ होम अफेयर्सले पनि यो दबाईहरू सबैलाई एसेन्सियल कमोडिटिजमा हालेर एकदमै त्यसलाई एक्जेम गरेको कारणले गर्दाखेरि दबाई पानी आउने क्रम गर्छ तर किडनी पेसेन्टले स्पेसली कुरा गर्नुपर्दाखेरि उहाँले स्पेसली जस्तो मेडिकल हब लाइक दिल्ली चेन्नईमा गएर अपरेसन गरेको कारणले गर्दा त्यो दबाईहरू पनि उहाँले चाहिँ त्यहाँकै म्यानुफ्याक्चरर्सहरूकोबाट चाहिँ लिएको हुन्छ जुन चाहिँ 30% लेसर देन द अदर स्टेटको म्यानुफ्याक्चरर्सबाट त्यसको मतलब चाहिँ 30% चाहिँ यदि दिल्ली चेन्नईमा म्यानुफ्याक्चरर्सबाट दबाई किनेको खण्डमा 30% चाहिँ कम्ती दाममा पाउँछ भन्ने पनि हामीले खबर सुनेका थियौँ। यसै क्रममा सिक्किम क्रोनिकलले नरेन राईको मार्फत हामीले थुप्रै किडनी ट्रान्सप्लान्ट गरेका पेसेन्टहरूसँग पनि हामीले बात माऱ्यौँ जस्तै पोकलोक कामराङको एक निवासी हुनुहुन्छ जसँग हामी बात माऱ्यौँ उहाँ बिपिएल क्याटेगोरीमा पर्नुहुँदो रहेछ र उहाँ अहिले वान फ्यामिली वान जब स्किममा पनि काम गरिरहनु भएको रहेछ र उहाँले किडनी ट्रान्सप्लान्ट गर्नुभएको रहेछ 2014 र उहाँको दबाई चाहिँ अप्रेल 23 तारिकसम्म मात्रै रहेको छ स्टकमा पनि हामीले जानकारी प्राप्त गरेका छौँ र त्यसै क्रममा अर्को ट्रान्सप्लान्ट पेसेन्टसँग हामी जो गान्तोक निवासी हुनुहुन्छ उहाँसँग पनि हामीले बात माऱ्यौँ र उहाँको मेडिसिन्स पनि अब आउँदो 15 दिनको लागि मात्रै उहाँले स्टक गर्नुभएको छ भन्ने कुरा लाग्यो र हामीले उहाँलेसँग सोध्यौँ कि यदि 15 दिनबाद त्यो दबाई पाउनु भयो भने के गर्नुहुन्छ भन्दाखेरि उहाँ एकदमै त्यो त्यसको सल्युसन उहाँकोमा छैन भन्ने कुरा पनि हामीलाई जानकारीमा आएको छ। त्यसै कारण एकजना लेडी हुनुहुन्छ उहाँ बुसुक इस्ट सिक्किमबाट हुनुहुन्छ उहाँले पनि हामीलाई भन्नुभयो कि उहाँले आफ्नो जो किडनी रिलेटेड मेडिसिन्सहरू खानु हुँदै थियो उहाँले जो आफ्नो दिल्ली र कोलकातामा म्यानुफ्याक्चरर्सहरू हुनुहुन्छ उहाँसँग
कन्ट्याक्ट गरे ओभर द फोन र तर पनि त्यो फोन चाहिँ रिसिभ गरेको छैन र कहीँ न कहीँ गएर त्यो मेडिसिन पाउँछ या नपाउँछ भन्ने पनि उहाँ स्केप्टिकल हुनुहुन्छ या डटफुल हुनुहुन्छ एकजना हामीले हेडमास्टर हुनुहुन्छ एउटा सिक्किमको एउटा गभर्मेन्ट स्कुलमा उहाँसँग पनि हामीले बात मार्यौँ उहाँले पनि भन्नुभयो कि उहाँले जुन चाहिँ किडनी ट्रान्सप्लान्ट भए पश्चात उहाँले जुन चाहिँ दबाई खानु हुँदै थियो त्यो दबाई पनि 28 अप्रेलसँगसम्म मात्रै त्यो दबाई उहाँकोमा स्टक रहेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेको छौँ र यो मेन हाम्रो उद्देश्य यो भिडियो बनाउने हो कि तपाईँलाई जानकारी दिन चाहन्छु कि लाइफ सेभिङ ड्रग्स एकदमै हामीले आवश्यक पर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले पहिला त यो दबाई नपाएको खण्डमा कस्तो हुन्छ भन्ने जानकारी लिनको लागि सम्पूर्ण हामीले किडनी ट्रान्सप्लान्ट गरेका पेसेन्टहरूसँग फोन मार्फत हामीले बात मार्यौँ र अब हामी तपाईँलाई बताउन चाहन्छौँ कि तपाईँहरू यदि कुनै पनि दबाई इमर्जेन्सीमा निड भएको खण्डमा तपाईँले अलरेडी अगाडि नै 2-3 हप्ता अगाडि नै अल सिक्किम अथवा अल केमिस्ट एसोसिएसन अफ सिक्किमका प्रेसिडेन्ट रमेश पेरिवाललाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँसँग पनि हामीले बात मार्यौँ कि उहाँले भन्नुभयो कि उहाँले अलरेडी अथोरिटिजकोबाट अथवा डिसी इस्टकोबाट पर्मिसन लिइसक्नु भएको छ ट्रान्सपोर्टेसनको लागि र उहाँले एकदमै आफ्नो तर्फबाट ट्राई गरिरहनु भएको छ जस्तै लाइफ सेभिङ ड्रग्सहरू दिल्ली अथवा चेन्नईबाट ल्याउने ट्राई गरिरहनु भएको छ र नपाएको खण्डमा पनि उहाँले अल्टरनेटिभ्सहरू सोचिरहनु भएको छ र उहाँले हामीले यो जानकारी दिनुभयो कि उहाँले जति सक्दो चाहिँ यदि उहाँलाई समयभन्दा अगाडि नै लाइफ सेभिङ ड्रग्सको निड छ भने चाहिँ उहाँले कहीँ न कहीँ गएर उहाँले एउटा कन्ट्याक्ट गरेर उहाँले त्यो दबाई तपाईँहरूको अगाडि ल्याइपुर्याउनुहुन्छ भनेर हामीलाई फोन मार्फत उहाँले भन्नुभएको छ त्यसैले गर्दा यो भिडियोमा हामी उहाँको नम्बर पनि माथि पोस्टमा दिनेछौँ र तपाईँले यदि कुनै पनि लाइफ सेभिङ ड्रग्स अथवा कुनै पनि इमर्जेन्सीमा चाहिने मेडिसिन्सहरू हुन्छ अथवा कुनै पनि किडनी ट्रान्सप्लान्ट भएका पेसेन्टहरू हुनुहुन्छ यदि तपाईँको दबाईहरू अहिले स्टकमा बिस्तारै सकिँदैछ भने अहिले नै तपाईँले अल केमिस्ट एसोसिएसन अफ सिक्किमका प्रेसिडेन्ट रमेश पेरिवाललाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको नम्बर रहेको छ 9832092092 फेरि भन्न चाहन्छु 9832092092 र उहाँलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँको नम्बर हामी पोस्टमा पनि दिनेछौँ र हामीले डिसी इस्टसँग पनि हामीले बात गऱ्यौँ र उहाँले पनि भन्नुभएको छ ट्रान्सपोर्टेसन इज गर्ने पर्मिसन अलरेडी डिसी इस्टद्वारा उहाँ अल केमिस्ट एसोसिएसन अफ सिक्किमले प्राप्त गरिसक्नु भएको छ र हामीले यो पनि रमेश पेरिवालज्यूले यो पनि सोधेको छौँ कि यो मेडिसिन सम्पूर्ण सिक्किमको लागि हुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि जसलाई पनि निड छ यसमा डिस्ट्रिक्ट वाइज नगरे जसलाई पनि निड छ तपाईँले अल केमिस्ट एसोसिएसन अफ सिक्किमका प्रेसिडेन्ट अथवा अध्यक्ष रमेश पेरिवालज्यूलाई 9832092092 तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो मेन उद्देश्य यो भिडियो बनाउनु हो किनभने साँच्चै नै लाइफ सेभिङ ड्रग्सको कुनै पनि छैन भने चाहिँ पेसेन्ट क्रिटिकल रूपमा क्रिटिकल स्टेजमा जान्छ भन्ने कुरा हामीलाई जानकारी छ त्यसै क्रममा चाहिँ हामी चाहन्छौँ कि यो लकडाउनमा हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने र हामी घरभित्र बसेर जतिसक्दो यो COVID-19 स्लो डाउन ब्रेकडाउन गर्ने तर कहीँ न कहीँ गएर जति पनि पेसेन्टहरू हुनुहुन्छ जहिले लाइफ सेभिङ ड्रग्स लिनुहुँदैछ उहाँलाई पनि प्रब्लम नहोस् भन्नुको कारणले गर्दा नै हामीले आज यो भिडियो बनाएको हो यो लार्ज पब्लिक इन्ट्रेस्टमा जान्छ त्यसै गर्दा हामी नम्र निवेदन गर्न चाहन्छौँ कि तपाईँले यो भिडियो कन्टिन्युसली सेयर गरिदिनुहोस् जसद्वारा चाहिँ जसले पनि यो भिडियो हेरेर यदि तपाईँहरू त्यो लाइफ सेभिङ ड्रग्स लिनुहुँदैछ भने तपाईँले अवश्य पनि जुन चाहिँ माथि दिएको नम्बर छ रमेश पेरिवाल जो अल केमिस्ट एसोसिएसन अफ सिक्किमका अध्यक्ष हुनुहुन्छ उहाँको नम्बर रहेको छ फेरि 9832092092 तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ यस्तै प्रकारको सम्पूर्ण कोभिड-19 रिलेटेड न्युज इन्फर्मेसन र रिपोर्ट्स त हामी लिएर आउनेछौँ र तपाईँहरूको यदि कुनै पनि समस्या छ कुनै पनि प्रब्लम्सहरू छ भने तपाईँ हामीले लेखी पठाउनुहोस् यदि हामी अथोरिटिजकोमा पुगेर त्यसको एन्सर पायो भने तपाईँको अगाडि हामी अवश्य नै लिएर आउनेछौँ त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।